टाढैबाट अय्या अय्या भन्दै भीम रावल लगायतका कमरेडहरू रातिको 12 बजे माधव नेपालको शरणमा आउनुहुन्छ। फेरि एमाले भित्र अर्को विद्रोह पनि हुँदैछ हुन्छ। अब ओली र हाम्रो पार्टीको बिचमा एकता चाँडै हुँदैन, किन उनी हामी एकता गर्न चाहन्छौँ, उनी डिभिजन गर्न चाहन्छन्। त्यो गठबन्धनको जरुरी छ। पार्टी फुटाएर हिँडे भन्ने आरोप छ, मन्त्रीका लागि त्यत्रो लालायत हुनुहुन्छ तपाईँ पनि। यस्तो कुरा प्रश्न, विवाद कसरी सुरुवात भएको छ त्यो हेर्नुपर्छ। यो ओलीले किन गरे? ओली नेपालको कम्युनिस्ट पार्टीले जोगाउन चाहँदैनन् कि जेठ 2 गते ओली फर्के त प्रचण्डले लगाइदिएको पेट्रोलले काम गरौ भन्ने छ नि। त्यो धेरै गलत कुरा। कारबाही हुन सक्ने कुनै व्यवस्था छैन। जस्तोको तस्तै पास नगर्नु भनेको हामी रिजेक्ट गरेको कुरा होइन, यसलाई करेक्सन गरेर पास गर्ने कुरामा हाम्रो ध्यान पुग्छ। तर हामीले कारबाही किन गर्ने? जस्टिफाई गर्नु पर्यो नि। उनका छाउरा छाउरीहरू प्रतिनिधि सभामा आउने हक छैन, उनलाई आउन नदेऊ, प्रवेश गर्न नदेऊ भनेर हामी पनि सांसद अवरोध गरौँ। त्यहाँ गरेको सांसदहरूले सांसद सञ्चालन गर्न दिन्छन्। यो त उहाँहरूको जानी बुझी ओली जान अथवा विथ प्लान यो सबै काम गरिरहेछन्। यदि ओली नेकपा एमाले को अध्यक्ष भएनन् भने फेरि एकता प्रक्रिया अगाडि बढ्न सक्छ। प्रतिनिधि सभा किन भङ्ग गरे? ओली त यति झुट कुरा गर्छन्। संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसारै हामीले गरेका छौँ। सबैभन्दा धेरै अनुशासन उल्लङ्घन गर्ने काम त ओलीले नै गरेका छन्। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। ल हस्, नमस्ते। पार्टी विभाजन भइसकेपछि तपाईहरुले निर्माण गर्नुभएको पार्टी कसरी अगाडि बढिराखेको छ अलिकति बताइदिनु न। माधवजीको नेतृत्वमा पार्टी बनिसकेपछि अहिले त्यो पार्टीको यो अवधिसम्म आउँदा कस्ता किसिमका अनुभवहरू छन्, पार्टी के गर्दैछ बताइदिनुहोस् न। नै अहिलेसम्म हामी करिब हाम्रो उपस्थिति 77वटै जिल्लामा पुगिसकेको छ। जुन बेला हामी समानान्तर गतिविधि गर्दै समानान्तर कमिटी बनाएका थियौँ, लगभग तिनै कमिटीहरू अहिले एकीकृत समाजवादी पार्टीमा रूपान्तरित भएको छ र यो रूपान्तरण हुने प्रक्रिया कई ठाउँमा डिक्लेयर भइसकेको छ, कुनै ठाउँमा प्रोसेसमा छ र कुनै ठाउँमा अब कमिटी निर्माण गरेर फेरि पनि समाहित हुने प्रक्रियामा अगाडि बढेको छ र धेरै जनप्रतिनिधिहरूको हकमा अब एकीकृत समाजवादी पार्टीमा समाहित हुने कुराको लागि जुन निर्वाचन आयोगले शनाखतको टाइम दिएको थियो, त्यो टाइमभित्र लगभग हामीले सोचेको जस्तै शनाखत हुने काम पनि सम्पन्न भएको छ र अब हामी केन्द्रीय कमिटीको बैठक बस्ने तयारी गर्दैछौँ। लगभग अब हिजोको लागि डेट क्लियर भएको थियो, कन्फर्म भएको थियो। अब असोजको 5 गते डेट कन्फर्म भएको छ र केन्द्रीय कमिटीको बैठक बसेर हामीले प्रदेशको अध्यक्षहरू निर्माण गर्ने, सचिव निर्माण गर्ने र जिल्ला कमिटीका इन्चार्जहरू तोकेर पठाउने, केन्द्रीय कमिटीलाई फुलफिल गर्ने यो तयारी र डकुमेन्टका काम समेत हामी गरिरहेका छौँ। यसको सांगठनिक स्ट्रक्चरहरू, त्यसपछि हामीले मान्ने दर्शन, सिद्धान्त, कार्यक्रम कस्तो बनाउने, यिनी समेत डकुमेन्टको काम पनि हामीले तयारी र छलफल गरिरहेका छौँ। त्यसपछि सांगठनिक स्ट्रक्चरको विषयमा पनि 77वटै जिल्लामा कम्तीमा एकीकृत समाजवादी पार्टी निर्माण भएको सन्देश पनि दिन खोजेका छौँ र 753वटै पालिकामा अहिले त धेरै पालिकाहरू पनि कमिटी बनिसकेको छ। अब यसलाई हामीले मूर्त रूप दिने, ठोस रूप, अझ वडा टोलसम्म पुग्ने अब यो केन्द्रीय कमिटीको बैठकले प्लान गर्छ, योजनाहरू बनाउँछ। मेटमणिजी, यो जुन खालको स्थितिमा तपाईहरु आइपुग्नुभयो, नेकपा एमाले विभाजन हुने स्थिति भयो, त्यस पछाडि जसरी गठबन्धन बनाउँदै ओलीलाई घोडाबाट ओह्राल्ने हो, सत्ताबाट ओह्राल्नु नै सबैभन्दा ठुलो प्रतिगमन विरुद्धको आन्दोलन हो र सफलता हो भन्ने खालको जुन परिभाषा भयो गठबन्धन दलहरूको भित्रबाट, तर यति समय बित्दाखेरि पनि मन्त्रीमण्डल पूर्ण भएन र अहिले यो पूर्ण नहुनुका पछाडि
माधवजीको स्वार्थ र उहाँका मान्छेहरूलाई एडजस्ट गर्ने कुराले काम गरेको हो भन्ने सन्देश बाहिर गएको छ। बताइदिनुहोस् त किन यो सरकारले पूर्णता पाउन सकेन? माधवजी किन अकर्मण्यतामा फस्नुभयो? तपाईँहरूको पार्टी किन अकर्मण्यतामा फसिराखेको छ? बताउनुहोस्। ठिक छ, यो सर्वत्र जनताहरूको चासोको विषय पनि हो। सरकारमा एकीकृत समाजवादी पार्टी या माधवले नेतृत्व गरेको पार्टी किन सहभागी हुन सकेन, या सरकार निर्माण नहुने कुरामा माधव नेपालकै कारण हो भन्ने कुरा यो सरफेसली अध्ययन गर्नेहरू या नजर लाउनेहरू, त्यस्ता अथवा आरोप लाउनेहरू त्यो खालको विश्लेषण अथवा त्यो निष्कर्षमा पुग्न सक्छन्, उहाँहरू सक्नुहुन्छ। तर खास चुरो कुरो अथवा सत्य साँचो कुरो के हो भने हामीले जुन बेला एकीकृत समाजवादी पार्टी निर्माण गर्दै थियौँ अथवा निर्वाचन आयोगले हामीलाई आधिकारिकता प्रदान गर्यो, अब लामो समयसम्म त हामीलाई निर्वाचन आयोगले आधिकारिकता प्रदान गर्ने कुरामै लामो भयो। अब हामी पार्टी नबन्दै अब सरकारमा जाने कुरा पनि हुँदैन, धेरै नैतिकवान चरित्रवान पनि हुँदैन, अथवा संवैधानिक हिसाबले कानुनी हिसाबले पनि धेरै राम्रो मान्न सकिँदैन। त्यसपछि जब हामी आधिकारिकता पायौँ, ओलीले यो अध्यादेश बेठिक हो, 14 जना सांसदहरू खारेज हुनुपर्छ, एकीकृत समाजवादी पार्टी खारेजको लागि सर्वोच्चमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ, मुद्दा हाल्नुभएको छ, सबै जनताले बुझ्ने ल्याङ्ग्वेजमा भन्दा, र त्यसको फैसला हुन सकेको छैन। ओलीले गरेको रिट खारेज भयो भने हाम्रो पार्टी अथवा कानुनी अथवा संवैधानिक रूपमा सरकारमा जाने नैतिक हक, नैतिक अधिकार राख्छ। यसरी हाम्रो भन्दा पनि या माधव नेपालको कारणले, एकीकृत समाजवादी पार्टीको कारणले भन्दा पनि संवैधानिक जटिलता, कानुनी जटिलता भएको कारणले गठबन्धनको सरकारले क्याबिनेटलाई पूर्णता दिन सकेको छैन। अब यो समस्या अब हाम्रो त्यो यादवजीहरूमा पनि छ, अब यही समस्या हामीमा पनि छ। यसैले सर्वोच्चमा मुद्दा कायम रहँदा अथवा विचाराधीन हुँदा त्यसलाई क्रस गरेर नैतिकताका कुरा गर्ने राजनीतिक दलहरूले सरकारमा सहभागी हुन सक्दैनन्। ठिक छ मेटवाणीजी, यो विषयमा तपाईँले गर्दै गर्दा यस्तै पेचिलो अर्को विषय छ। तपाईँले मुद्दाको कुरा पनि गरिहाल्नुभयो। यस्तै पेचिलो विषय के छ भने संसद अहिले जसरी नेकपा एमाले गतिरोध पैदा गरेको छ, यसमा अरू कुनै एजेन्डा छैन कि माधवजी सँग गएका 14 जना सांसदहरू जो नेकपा एमाले पार्टीको उम्मेदवार बनेर सूर्य चिन्हबाट निर्वाचित भएर आए र अहिले पार्टीको निर्देशन र पार्टीको नीति नियम र पद्धतिभन्दा बाहिर गएर निर्णय लिने ती सांसदहरू, पार्टीको अनुशासनलाई उल्लङ्घन गर्ने सांसदहरूलाई कारबाही गर्नुपर्छ भनेर जसरी एमाले प्रतिनिधि सभामा सभामुखलाई अनुरोध गर्यो, त्यसमा सभामुखले नोटिस जारी गर्नु भएन, कारबाही गर्नु भएन। तपाईहरुलाई कारबाही नहुनु पर्ने कारण के बताइदिनुस् त? यस्तो छ, सभामुखले नगर्नु पर्ने कारण के, तपाईहरुले कारबाही भोग्नु नपर्ने कारण के बताइदिनु? यस्तो छ, ओलीले संविधानमा नभएको कुरा प्रतिनिधि सभा विघटन गर्ने केवल एक पटक होइन, दुई पटक गरिसकेपछि तत्कालीन नेकपा एमाले भित्र एक खालको विद्रोह भयो। तर हामी के निष्कर्षमा पुग्यौँ भने यदि ओली नै प्रधानमन्त्री रहेर सरकार सञ्चालन गरिराख्ने हो भने एकतिर नेपालको कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा पुग्छ, विसर्जन हुने ठाउँमा पुग्छ। दोस्रो कुरो, नेपालको संविधान, नेपालको कानुन र नेपालको प्रणाली यो समाप्त हुन्छ। त्यो निष्कर्षमा हामी पुग्यौँ र ओलीलाई सत्ताबाट, सरकारबाट, प्रधानमन्त्रीबाट झार्नुपर्ने जरुरी थियो र हामीले त्यो काम गर्यौँ। गरिसकेपछि फेरि सरकार बन्ने विषयमा अब प्रोसेस अगाडि बढ्यो। ओलीले विश्वासको मत पाउनु भएन अथवा हाम्रो उपस्थिति विश्वासको मत दिने बेला भएन। त्यस बेलासम्म ओली समूह अथवा ओली समूहले केही बोलेन। तर जब हामीले
सर्वोच्च अदालतमा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि सशरीर उपस्थित भयौँ र नेपालको संवैधानिक व्यवस्था अनुसार संविधानको 76 को 5 अनुसार कुनै प्रतिनिधि सभामा रहनु भएको कुनै एकजना भन्ने सांसद भन्ने पार्टी होइन, 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म पार्टीको कुरा छ, राजनीतिक दलको कुरा छ। जब 3 नम्बरसम्म र 4 नम्बरमा आइपुगिसकेपछि विश्वासको मत प्राप्त हुन नसक्ने पोजिसनमा आइसकेपछि 5 नम्बरमा आउँदा कुनै एकजना अथवा स्वतन्त्र व्यक्ति या दलीय जुन लिगेसी यो समाप्त भइसकेपछि कुनै एकजना व्यक्तिले समेत सरकार बनाउन सक्ने पोजिसनमा आइसकेपछि हामीले सरकार बनाउने कुरामा सहयोग सर्वोच्च अदालतमा गर्यौं र त्यसको आधारमा सम्माननीय शेरबहादुर देउपा यो देशको प्रधानमन्त्री हुनुभयो र फेरि विश्वासको मत प्राप्त गर्नुभयो। विश्वासको मत हामीले दियौं। अनि यो जानी बुझिकन तपाईहरुले गरेको अभ्यास निर्दलीय अभ्यास हो? होइन, निर्दलीय अभ्यास होइन। यो त संवैधानिक रूपमा ग्यारेन्टी गरिएका कुरा न हो। 76 को 5, 6, 7, 8, 9 हेर्नुस् त। कि त संविधान निर्माण गर्ने जो सभामुख हुनुहुन्थ्यो अथवा संविधान डिक्लेयर गर्ने बेलाको सभामुखले भन्नु पर्यो हामीले निर्दलीयता व्यवस्था प्राप्तिको लागि या निर्माण गर्नको लागि यो धाराहरू 5, 6, 7, 8, 9 राख्यौं कि त भन्नु पर्यो। यदि त्यो होइन भने यो संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसारै हामीले गरेका छौं। ठीक छ, पानी बागमतीमा पानी धेरै बगिसक्यो, यतातिर नजाउँ मेटमणिजी। जसरी भए पनि तपाईहरुले पार्टी फटाइसक्नु भयो, एउटा एक्सनमा आइसक्नु भएको छ। त्यसैले हामीलाई यो गतिरोध बारे जाउँ न, यो तपाईहरुले कारबाही नहुनु पर्ने कारण बारे जाउँ। होइन, कारबाही गर्न सक्ने हामीले जे गर्यौं संवैधानिक अनुसार कानुनी अनुसार सम्मानित सर्वोच्च अदालतले गरेको फैसला या गरेको निर्देशनकै अनुसार हामी गरेको कारणले हामीलाई कारबाही हुन सक्ने कुनै व्यवस्था छैन। तपाईहरु एमाले त हुनुहुन्थ्यो नि हिजो? हामी एमाले को सूर्य चिन्हबाट जित्नु भएको पनि हो। एमालेको पार्टी अध्यक्ष वैधानिक पार्टी अध्यक्ष केपी शर्मा ओली पनि हो। महाधिवेशन अगाडि नै पार्टी फुटाएर हिँड्नु भएको पनि तपाईहरु हो। पार्टीको व्हिप नमान्नु भएको पनि हो। ओलीलाई लगाइएका आरोपहरू सबै आरोप पूर्णतः प्रमाणित हुन पनि सकेनन्। अनि तपाईहरुले गरेको विद्रोहको औचित्य भयो? औचित्य त धेरै भएछ नि। के ओलीलाई प्रधानमन्त्री बनाउने कुरा के संविधान मिच्नको लागि प्रधानमन्त्री बनाएको हो त? यो देशको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष अथवा नेकपा एमालेको अध्यक्ष जहाँ 9 राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले जो भोट हाल्नुभयो, निर्वाचित गराउनुभयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि या विसर्जन गर्नको लागि अध्यक्ष बनाएको हो त? त्यसैले सबैभन्दा धेरै अनुशासन उल्लङ्घन गर्ने काम त ओलीले नै गरेका छन्। तर विधिसम्मत कारबाही गर्नु भएन नि त। पार्टीमा महाधिवेशन पर्खेर महाधिवेशनबाट अल्पमतमा पारेर माधवजीलाई नै पार्टी अध्यक्ष बनाएर तपाईहरुले पार्टीलाई पार्टी जस्तो बनाउनु भएको भए पनि हुन्थ्यो। तपाईहरुमा यो खालको अधैर्यता चाहिँ प्रचण्डले लगाइदिएको पेट्रोलले काम गरो भन्ने छ नि त? त्यो धेरै गलत कुरा हो। यो इन्जिन चाहिँ माधवजीको इन्जिन, माधवजीका साथीहरुको इन्जिन जसरी चलेको छ त्यसमा पेट्रोल हाल्ने चाहिँ प्रचण्ड हुन् भन्ने उहाँहरुको आरोप छ। यसमा बरु पेट्रोल हाल्ने काम ओलीले गरे। बाह्य शक्ति, बाह्य राजनीतिक दलको कुनै भूमिका छैन। अब हामी एउटा ग्लोबलाइजेसनको युगमा प्रवेश गरिसकेपछि इन्टर रिलेटेड हुनु त जरुरी छ। त्यो कनेक्सन त हुन्छ नै। तर यसमा कमरेड प्रचण्डको भूमिका छैन। भनेपछि तपाईलाई कारबाही हुँदैन? अब कारबाही हुँदैन। एक सूत्रीय माग छ संसदभित्र नेकपा एमालेको, तपाईहरुले कारबाही गर्नै पर्छ भन्ने। अब त्यहाँ गतिरोध कसरी समाधान हुन्छ? गतिरोधलाई निकास दिने काम त तपाईहरुको पनि हो। अब जिम्मेवार दल हो तपाईहरु, होइन मैले सत्ताधारी दल हो। एउटा कुरा मात्रै गर्छु, भोलि ओलीले पृथ्वी चेप्टो छ भनेर भन्लान् रे, अनि त्यही कुरा मान्दिने कुरा होला? या पृथ्वी अझ गोलो आकारमा नभइकन अर्कै आकारमा छ भनेर भन्देला कि त्यो कुरा नै युनिभर्सल ट्रुथ हुन सक्छ? त्यसकारणले जुन कुरा प्रमाणित हुनै सक्दैन, जसपाको हकमा जुन अब अनि माओवादीका त तुरुन्तै कारबाही गर्ने सभामुख होइन, म भन्दैछु जुन बेला माओवादीका सांसदले कारबाही हुँदै थियो त्यो बेला माओवादीभित्र कन्फ्लिक्ट केही थिएन। माओवादी पार्टी एक ठाउँमा थियो, माओवादीको केन्द्रीय कमिटी एक ठाउँमा थियो, माओवादीको संसदीय दल एक ठाउँमा थियो। जसपाभित्र कारबाही गरेर एउटा मान्यज्यूलाई जसपाभित्र कुनै कन्फ्लिक्ट थिएन, सर्वसम्मत निर्णय भएको थियो। तर एमालेलाई अथवा हामीलाई कारबाही गरिराख्दा संसदीय दलमा द्वन्द्व थियो।
करिब 40-45 जना एन्टी ओलीका मान्छेहरू हामी सांसदहरू थियौँ। केन्द्रीय कमिटी हामीले कारबाही गर्नको लागि 203 जनाको केन्द्रीय कमिटी हुनु पर्थ्यो। त्यो त ओलीले बनाएको एउटा टिम, एउटा कमिटी न थियो कि नेकपा एमाले पार्टी थियो। त्यसैले जसपाले आफ्ना सांसदले कारबाही गरेको परिस्थिति, माओवादी केन्द्रले आफ्ना सांसदले कारबाही गरेको परिस्थिति र ओलीले हामीलाई कारबाही गरेको परिस्थितिमा आकाश पातालको फरक थियो। त्यसैले माओवादी पार्टीले कारबाही गरेर या सिफारिस गरेर त्यो जस्टिफाई भयो, कानुनी रूपमा संवैधानिक रूपमा जस्टिफाई भयो। तर हामीले कारबाही गर्ने कुरा जस्टिफाई कुनै एङ्गलबाट हुन सक्दैन। त्यसैले न हामीलाई कारबाही हुन सक्छ, न सभामुखले हामीलाई कारबाही गरेको सूचना टाँस गर्न सक्नुहुन्छ। तपाईहरुको पक्षमा हुनुहुन्छ नि त, निष्पक्ष व्यवहार छैन उहाँको, त्यही भएर गर्नु भएन भन्ने त आम बुझाइ त्यस्तो छ। एमालेले त्यो बुझाइ त स्थापित गरिसक्यो जनतामा। मैले खास कुरा भनिदिँदैछु यहाँलाई, ओलीवालाहरू किन संसद अवरोध गरिरहेछन् यो बताइदिनु न, किन गरिराखेका छन्? तपाईहरु हो एउटा त 14 जनालाई कारबाही गर्नुपर्यो, हामीलाई देखाइएको हो। तर दुई पटक प्रतिनिधि सभा भङ्ग गर्ने राजनीतिक दलका मान्यज्यूहरू जसले प्रतिनिधि सभालाई भङ्ग गर्ने कुरालाई वेलकम गरे, ताली पिटे, अनि तिनी सांसदहरूले संसद सञ्चालन गर्ने कुरामा सहयोग गर्न सक्छन् भन्ने कल्पना हामी गर्न सक्छौँ। प्रतिनिधि सभा भङ्ग गरेको कुरालाई वेलकम गर्ने, त्यसलाई सहयोग गर्ने, अनि तिनै सांसदहरू जसले सांसदको हत्या गर्यो, प्रतिनिधि सभाको हत्या गर्यो, अनि हत्या गरेको सांसदहरूले सांसद सञ्चालन गर्न दिन्छन्। यो त उहाँहरूको जानी बुझी के कुरा उठाउँदा त्यो डिमान्ड पुरा हुँदैन, अनि त्यही कुरालाई लिएर लामो समयसम्म सांसद अवरोध, फेरि पनि यसैको माध्यमबाट ओलीले जुन दुई पटक सांसद भङ्ग गरे, उहाँहरूले त यसलाई जस्टिफाई गर्न खोज्नु भएको छ नि। जस्टिफाई गर्नको लागि नृत्य, एउटा महिलालाई सारी लगाएको महिलालाई पुरुष मान्यज्यूहरूले आफ्नो टाउकोमा राखेर डान्स गराइराख्नु भएको छ भन्नाले हामी सांसदलाई देखाएर, खास गरेर नेपालको संसदीय व्यवस्थाप्रति नेपाली जनताहरू वितृष्णा जागोस् अथवा संसदीय व्यवस्थाको विकल्पहरू खोजुन्, संसदीय व्यवस्था नेपालको कन्टेस्टमा काम लाग्दैन, त्यो चिजलाई जबरजस्ती स्थापित गर्न खोज्नु भएको छ। किनकि ओलीले दुई पटक प्रतिनिधि सभा भङ्ग गरे। किन भङ्ग गरे भनेपछि संसदीय व्यवस्था काम लाग्दैन, काम छैन, अब मुलुकमा निरङ्कुश तानाशाही जरुरी छ भन्ने त्यो चिजलाई जस्टिफाई गर्नको लागि संसदीय व्यवस्थाको विकल्प खोज्दैछन्। संसदीय व्यवस्थाको विकल्प खोज्नको लागि सांसद अवरोध गर्ने, सांसदमा डान्स गर्ने, सांसदमा अनेक तन्दाबहरू मचाउने कुरा त यो हो नि, देखाउने कुरा भन्ने कुरा हामी हो। 14 जनालाई कारबाही गर्ने, हामीले कारबाही किन गर्ने? जस्टिफाई गर्नु पर्यो नि, लिगली त्यो तरिकाले जस्टिफाई गर्नु पर्यो। जस्टिफाई गर्ने आधार त छैन, कुनै बेस त छैन, लजिक त छैन। कुनै लजिक नपाएपछि, कुनै काम नपाएपछि दिनलाई रात सिधा दलीय अनुशासन र दलीय भूमिकालाई हेर्ने हो भने र अहिलेको बहुदलीय यो दलीय परम्परालाई हेर्ने हो भने त तपाईहरु एमालेको पार्टी सदस्य हो, एमालेको संसदको प्रतिनिधि पनि हो, जनताले पनि सूर्यमा भोट हालेका हुन्। सूर्यमा भोट हाल्ने जनमत लिएर तपाईहरु प्रतिनिधि सभा छिर्नु भएको सिधा-सिधी छ नि त। पार्टी अध्यक्षले अनुशासनहीन काम गर्नेलाई कारबाही गर्ने भन्ने कुरा भन्दा अर्को कुनै विकल्प दिन जरुरी छ। हजुरको कुरा एकदम सही छ। धेरै मान्छे, धेरै जनताहरू पनि यही क्वेसनहरू हामीलाई गरिराख्नु भएको छ, म त खुसी नै हुन्छु। तर एउटा सांसद भनेको नेपालको संविधानप्रति पनि जवाबदेहिता हुनुपर्छ, नेपालको कानुनप्रति पनि जवाबदेहिता हुन्छ, नेपालको प्रणालीलाई रक्षा गर्ने कुरासँग पनि सरकार राख्छ। ठीक छ, यो दलीय परम्परामा जुन खालको परमादेशको सरकार बन्यो, तपाईहरुको भूमिकाले त्यो खालको वातावरण पनि बन्यो। अब अहिले चाहिँ संविधानको सही कार्यान्वयन भइराखेको छ त मेटमणिजी? कानुन भएको छैन। अब यसलाई कसरी? होइन, कानुन त भएकै छैन नि, अब कानुन गर्नुपर्छ। त्यसैले त हामीले हुइप उल्लङ्घन गरेका छौँ। जब नेपालको प्रणाली समाप्त हुन थाल्यो या खरानी हुन थाल्यो, नेपालको संविधान काम नलाग्ने पोजिसनमा पुग्यो, अनि राष्ट्रप्रतिको जवाबदेहिता, कानुनप्रतिको जवाबदेहिता, संविधानप्रतिको जवाबदेहितालाई भोट गरेर हामीले विद्रोह गरेका छौँ भनेपछि एउटा सांसदको जिम्मेवारी यो मुलुकको रक्षा गर्ने,
यो मुलुकलाई जोगाउने, मुलुकको संविधानको रक्षा गर्ने, कानुनी राज्यको स्थापना गर्ने, प्रणालीको संरक्षण गर्ने त्यो दायित्व, त्यो जिम्मेवारी पनि हुन्छ। सिङ्गो मुलुक नै एक खालको बन्धक बनेको जस्तो स्थिति छ। त्यो त ओलीलाई त्यसका लागि माधवजीहरू जिम्मेवार हो भन्ने उहाँहरूको आरोप छ। 14 जनालाई मुद्दा बनाएर संसद अवरुद्ध छ। अब यो कसरी खुल्छ? राज्य पक्ष, सरकार पक्षले त प्रतिपक्षलाई पनि एउटा खालको सही गन्तव्यमा लिएर जानुपर्ने दायित्व त रहन्छ। अब तपाईहरु सरकारमा अहिले नभए पनि सरकार बनाउने चाबीवाला पार्टी त हो तपाईहरुको भूमिका। अब कसरी गतिरोध अन्त्य हुन्छ? तपाईहरुको के प्लान छ भन्नुस् त संसद चलाउने? उसो भए हामीले पनि एउटा कुरा भन्दिउँ, प्रतिनिधि सभा भङ्ग गर्ने मान्छे केपी ओली र उनलाई सपोर्ट गर्ने उनका चल्ला चल्लीहरू, उनका छाउरा छाउरीहरू प्रतिनिधि सभामा आउने हक छैन, उनलाई आउन नदेऊ, प्रवेश गर्न नदेऊ भनेर हामी पनि सांसद अवरोध गरौँ। ल भन्नुस् त, उनीहरूले त सांसदको त हत्या त गरेको हो नि, यो त एक्सेप्ट त गर्नुहुन्छ। सत्य कुरा भन्नाले असंवैधानिक, यसलाई त संवैधानिक रूपमा अथवा सम्मानित सर्वोच्चले पनि जस्टिफाई त गरेको छ। यो जस्टिफाई भइसकेको कुरा उसो तिमीहरू नाउ, अब यिनलाई सबैले कारबाही गर। यिनले त असंवैधानिक काम गरेका थिए, असंवैधानिक कामलाई सपोर्ट गरेको थिए। त्यो कुरालाई लिएर हामीले अब ओलीलाई हटाइदियो सांसदबाट, ओलीका सबै चल्ला चल्लीहरूलाई हटाइदेऊ भन्न मिल्छ त? यो कुरो तर के हो भने कुरो र कुलो चाहिँ जता लगे पनि जान्छ भन्ने एउटा नेपाली उखान छ। अब ओलीले दुई पटक संसद भङ्ग गर्ने जो परिस्थिति बन्यो, गरे ओलीजीले स्वेच्छाचारी कदम जे गरे, त्यो गर्ने वातावरण सिर्जना गर्ने पनि प्रचण्ड र माधव नेपाल नै हुन् भन्ने पनि छ नि त। फेरि झन् लामो हुन्छ यो यतातिर गयो भने। कसरी हुन्? जुन खालको कमरेड प्रचण्डले पार्टी एकताभित्र जुन खालको बबन्डर, पार्टी एकता गर्दै गयो। प्रचण्डले जुन किचलो झिक्नुभयो 75 J3, मैले भन्दैछु 75 J3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपा बन्दै गरेर ओली र कमरेड प्रचण्डको बिचमा 5वटा बुन्दामा सम्झौता भएको कुरा यहाँको मिडियाले 1000 पटक बोलिसकेको होला। त्यो 5वटा बुन्दामध्ये 4वटा बुन्दामा, चौथो नम्बरको बुन्दामा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने कुरा त थियो। तर प्रचण्डजीले छोड्नुभयो। त्यो ठिक छ नि, प्रचण्डले किन छोड्नुभयो भन्नाले प्रचण्डले छोड्ने भनेको हारेर होइन, एउटा गलत म्यासेज जान्छ। नेपालका राजनीतिक दलका नेताहरू धेरै लोभी पापी हुन्छन्, खाली सत्ता स्वार्थको लागि लाग्ने रहेछन् भन्ने म्यासेज नजाओस् भनेर तपाईँले नै चलाउनुहोस्। त्यसको एउटा म्यासेज जान नपाओस्, अर्को पार्टी जोगियोस् भनेर हो। तर कार्यदल जो केपी ओलीले निर्माण गरेको कार्यदल, विष्णु पौडेल संयोजक हुन्थ्यो, 6 जना सदस्य कमरेडहरूले पनि सुझाव गर्नुभएको थियो। सुझाव के थियो भने कमिङ इलेक्सनसम्म यो देशको प्रधानमन्त्री पनि केपी ओली र कमिङ कन्फरेन्स अथवा महाधिवेशनसम्म पनि अध्यक्ष केपी ओली, त्यो त टुङ्गो त लागेको थियो। तर पनि केपी ओली प्रतिनिधि सभा भङ्ग किन गर्यो? यसका ब्याक लजिक, यसको कारण के हुन सक्छ? अध्यक्ष पनि तपाईँ, प्रधानमन्त्री पनि तपाईँ, अब हामी केही गर्दैनौँ भन्दाखेरि प्रतिनिधि सभा भङ्ग किन गरे? त्यसपछि नै हाम्रा विवादहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका विवाद उत्कर्षमा पुगेको हो। अनि एकपटक फेरि संविधानले अथवा सर्वोच्चले यो खारेज गर्यो अथवा यो असंवैधानिक छ पुनर्स्थापित गर्यो भने फेरि पनि प्रतिनिधि सभा किन भङ्ग गरे भनेपछि जबरजस्ती नेपालको प्रणाली अथवा नेपालको संविधान काम लाग्ने छैन भनेर सन्देश दिन खोजेका थिए। यति मात्रै होइन, विद्या भण्डारी त केपी ओलीले नै निर्माण गरेका अथवा बनाएका राष्ट्रपति हुन् नि। केपी ओलीलाई 76 को धारा 3 अनुसार शपथ ग्रहण गराउँदा यो पर्दैन भनेपछि नेपालको संविधानमा उल्लेख भएको शपथ ग्रहण ठिक छैन पनि मेसेज दिन खोजेको, अथवा संविधानभन्दा माथि म छु, कानुनभन्दा माथि म छु, मैले जे बोल्छु त्यो फाइनल डिसिजन, फाइनल कुरा हो, यस्तो मनोविज्ञान भएपछि न नेपाल कम्युनिस्ट पार्टीभित्र एक खालको कन्फ्लिक्ट आएको हो। त्यसपछि तपाईँले हेर्दै जानुहोस्, ल नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी अथवा माओवादी केन्द्रको बिचमा डिभिजन भयो। अब नेकपा एमालेको बिचको कन्फ्लिक्टलाई सम्बोधन गर्ने उनको दायित्व होइन। सर्वोच्चले 23 गते फैसला गर्यो, अलग अलग बस्छ। 28 गते ओलीले 3 वटा काम गर्यो। विवाद कसरी सुरुवात भएको छ त्यो हेर्नुपर्छ। एउटा काम
आफूसँगै निर्वाचित भएका पदाधिकारीहरू भङ्ग गरे, आफू र आफ्ना गुटका मान्छेलाई जोगाए। आफ्ना गुट भनेको अध्यक्ष र महासचिव। माधव नेपाल समूहसँग जोडिनु भएका सबै प्रदेश इन्चार्जहरूलाई हटाए, आफ्ना गुटका मान्छेलाई त्यो ठाउँमा रिप्लेस गरे। त्यसपछि एमालेका सदस्य नभएका मान्छेलाई पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाई, स्थायी कमिटीका सदस्य बनाई। यो ओलीले किन गरे भनेपछि नेकपा एमालेलाई सर्वोच्चले मिलाइदेऊ। अब अलि लेट गरियो भने नेकपा एमाले एक ठाउँमा आइहाल्छ भनेर नेकपा एमालेलाई डिभिजन अथवा विभाजन गरिराखौँ, यो कायम गरेर त्यो गरिराखौँ भनेर नै यो खालका स्टेप, यो खालका काम गरे। ठीक छ होइन, त्यसपछि यो पृष्ठभूमि अब ठीक छ। अब यो अहिले पनि ओली र माधवकै गन्जागोलमा अब हामी नअल्मलियौँ छलफलमा, किनभने परिस्थिति जे भयो धेरै टाढा पुगिसक्नुभयो, दल आफ्नो बनाइसक्नुभयो, ओलीजीको आफ्नो दल छ, तपाईँहरूको पार्टी आफ्नो छ। अब हिजोको कथा यहाँ नजोडौँ, म त्यतातिर गइनँ किन बहस लामो हुन्छ। तर एउटै कुरा बताइदिनुहोस्, अहिले पनि ओलीजी र माधवजी बिचको एकताको लागि एउटा खालको 4 बुँदे 6 बुँदे के भइराखेका छन् एक्सर्साइज भन्ने हल्ला बाहिर आएको छ। यो हल्ला मात्रै हो कि साँच्चै हो, के हुँदैछ? तपाईँ के बुझ्नु भने ओली नेपालको कम्युनिस्ट पार्टीले जोगाउन चाहँदैनन्। जोगाउन नचाहने भनेको डिभिजन गर्नुपर्छ भन्ने मान्यता बोक्छन्। अब नेकपा एमाले भित्र अर्को फेरि विद्रोही शक्ति बन्दैछ, फेरि त्यो निस्किन्छ, फेरि त्यो भित्र पनि अर्को विद्रोही शक्ति बन्दैछ भनेपछि ओली जान अथवा विथ प्लान यो सबै काम गरिरहेछन्। फेरि एमाले भित्र अर्को विद्रोह पनि हुँदैछ, हुन्छ, किनकि उनी एकीकृत अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनु पर्छ भन्ने मान्यतै छैन। कसरी हुन्छ डिभिजन गरिराख्ने। त्यो कारणले अब ओली र हाम्रो पार्टीको बिचमा एकता चाँडै हुँदैन, किन उनी हामी एकता गर्न चाहन्छौँ, उनी डिभिजन गर्न चाहन्छन्, हामी एकीकृत गर्न चाहन्छौँ, उनी विभाजन गर्न चाहन्छन्। त्यसैले यो थ्योरिटिकली अथवा साइकोलोजिकली अथवा विथ प्लान हामी चाहेर पनि ओली समूहसँग एकता हुँदैन। हामी त चाहेकै थियौँ नि। भनेपछि यो बाहिर आएको हल्ला, यो हल्ला मात्रै यो होइन, म त यो हल्ला पनि सुनेको छैन। तर यो बेकारको कुरा, बेतुका कुरा हो। तर राजनीतिमा जे पनि हुन्छ, यदि ओली नेकपा एमालेको अध्यक्ष भएनन् भने फेरि एकता प्रक्रिया अगाडि बढ्न सक्छ। तर ओली रहँदासम्म एकता प्रक्रिया, नेपालको कम्युनिस्ट आन्दोलन सग्लो हुने, एकीकृत हुने, समृद्ध हुने कुरा सम्भव छैन। त्यही ओली प्रतिगमनकारी भए भनेर सत्ताबाट हटाउनलाई बल गरेका हिजो माधव समूहका र भीम रावलहरू त फेरि त्यहाँ अटाउन सक्नुभयो। तपाईँ चाहिँ त्यहाँ अटाउन सक्नु भएन एमालेमा। भीम रावलले भन्दा बढी अर्थात् भीम रावलले कुरा नबुझेको हो र भीम रावल त्यता लागेका हुन्। होइन, त्यो त या कसो के हो यो बताइदिनुहोस् त। भीम रावल ठुलो टिम त यतै फर्क्यो एमाले। भीम रावल, अष्टलक्ष्मी साक्के, युवराज गेवाली, घनश्याम भुषाल, योगेश भट्टराई, भीम आचार्यले सोध्नुहोस् न त्यो कुरा। तपाईँले सुन्नु भएन हिजो जेठ 2 गते फर्किने कुरा भएको थियो नि त। जेठ 2 गते फर्केको कुरो डिक्लेयर त गरेका थिए नि कि जेठ 2 गते ओली फर्क्या त। यदि जेठ 2 गते फर्किने हो भने सुदूरपश्चिमको प्रदेश इन्चार्ज भीम रावल हो नि। तर लेखराज भट्ट हो भनेर ओलीले किन भनेपछि ओली त यति झुट कुरा गर्छन्, आफ्ना कुरामा एकछिन पनि अड्दिन्नन्, मान्छेलाई बेवकुफ, मान्छेले विचल्ली बनाउनको लागि जे पनि बोलिदिन्छन्। नियत उनको कम्युनिस्ट आन्दोलन सक्नु थियो छ, त्यसपछि सिस्टमका कुरा त गर्लान्, तर उनले कार्यान्वयन गर्न सक्छन् त। अब हिजै पनि भीम रावलले आफ्ना अनुकूलका मान्छेहरूलाई बोलाएर केपीले म माथि अपमान गरे अथवा अन्याय गरिरहेछन् भन्ने कुरो त बोलिसकेका छन्। यहाँको मिडियाले पनि बोलेको होला। त्यसैले ओली भनेको बोलीमा इमान्दारी त छैन, त्यसपछि जे बोल्छन् त्यसको उल्टो गर्छन्, राजनीतिमा इमान्दारी त छैन, चरित्रमा इमान्दारी त छैन भन्नाले बोलीमा कुनै दम नभएपछि, बोलीलाई गोली नबनाएपछि जे पनि बोल्नेछन्। सीमित स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि जे पनि बोल्ने, जे पनि गर्ने। त्यसैले यो कुरा सोध्नु छ भने अरूलाई सोध्नुहोस्, त्यो मेरो चासोको विषय होइन। तर फाइनल कुरा के हो भने केही दिनमा भीम रावल लगायतका कमरेडहरू ऐया अत्थु गर्दै माधव नेपालको शरणमा आउनुहुन्छ।
ओलीले कुट्यौँ, हामी जानेनौँ, हामी बिरायौँ, हामी बुझेनौँ, थाहा पाएनौँ भन्दै टाढैबाट अय्या भन्दै माधव नेपालको शरणमा, माधव नेपालको निवास भएको घरमा कोटेश्वरमा रातिको 12 बजे आउने बेर छन् है, उहाँहरू आउनुहुन्छ। ठिक छ, यो तपाईँले एउटा भन्नुभयो घटनाक्रमले काहीँ न काहीँ त्यता देखाइराखेको पनि छ। अब अर्को घटनाक्रम छ यहाँ, यही परिस्थिति जे छ नि अहिले एमाले भित्रको, म जो भीमरावलहरूको स्थिति जो तपाईँले बताउनु भयो, अब सायद त्यसो गरेर आउनु होला नहोला या कुटाइ खाँदै बस्नु होला, त्यो उहाँहरूको एउटा कुरा होला। तर तपाईँले जे अनुमान गर्नुभएको छ करिब करिब नेकपा एमालेको त्यो स्थिति हुने बित्तिकै यो गठबन्धन अब फेरि टिक्दैन भन्ने छ। भीमरावलहरूको त्यहाँको पोजिसन स्थिति, यता ओलीजीको भूमिका, एमसीसी, यी तीनटा कुरा एकै ठाउँ खाब्जे परेपछि यो गठबन्धन चाहिँ अब यो अवस्थामा रहँदैन भन्ने तर्कहरू उठेका छन्। यो कतिको दमदार तर्क हो? यहाँ के हुँदैछ, के पाक्दैछ खिचडी बताउनुहोस् त। गठबन्धन टिक छ, कसरी टिक्छ? एमसीसी पास गरेर टिक्छ? मैले भन्दै शेरबहादुरजी त एक सूत्रीय अडान छ उहाँको एमसीसी पास हो। त्यो शेरबहादुरजीको कुरा होला, तर शेरबहादुरजी पनि केही सर्तहरू अगाडि सार्नु भएको छ, ती सर्तहरू करेक्सन गर्नुपर्छ भन्ने एङ्गलबाट कुरा गरिराख्नु भएको छ नि त। अब हामीले पनि अनुदान हो, अनुदान लिनुपर्छ भन्ने त्यो ठाउँमा त छौँ, तर जुन सर्तहरू छ जसलाई नेपाली जनताहरूले मन पराउनु भएको छ, जसलाई हामीले क्वेसनको रूपमा एमसीसीले पठाएका छौँ र उसले जवाब पनि दिएको छ, त्यो विषयमा त डिस्कसन त हुन्छ नि त। त्यसकारणले जस्तोको तस्तै पास नहोला, जस्तोको तस्तै पास हुँदैन, करेक्सन गरेर त पास गर्न त सक्यो नि त। फेरि यो ठाउँमा केपी ओली सबैभन्दा धेरै एमसीसी पास गर्नको लागि लालायत हुनुहुन्छ। यसको ब्याकलजिकहरू के छ आई डोन्ट नो। त्यही भएर देउबा र ओलीको चाहिँ एलायन्स बन्छ भन्ने तर्क मान्छे त्यही आधारमा गरिराखेका छन्। होइन, एउटा कुनै चिजमा एउटा स्वार्थ बाँचिन सक्छ, तर गठबन्धन बनेको यसले डिभिजन आउने कुरा, फेरि पनि क्र्याक हुने कुरा यो चाहिँ सम्भावना छैन, किनकि हामीले यसले जानी बुझी यो ठाउँमा आइपुगेका छौँ। यसका कारण यो कुरालाई यहीँ तपाईँले भनिहाल्नुभयो, यो गठबन्धन दिगो रूपमा जान्छ भन्नुभयो, घटनाक्रमले के गर्छ हेर्न बाँकी छ। अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा कुरा बताइदिनुहोस्, यो अहिले प्रचण्डजी म सबैतिर एक्लो भएँ, आफ्ना साथीभाइले पनि छोडे, बाबुरामले पनि छोडे, विप्लवले पनि छोडे, वैद्यले पनि छोडे, बादल लेखराजहरू पनि हिँडे, अब म त एक्लै पो भएँ, यहाँ सबै एकता गर्नु पर्यो भन्दै हुनुहुन्छ। तपाईँहरू किन एकता नगर्नु भएको? एक्लै भएका प्रचण्डलाई सहारा दिन माधवजीले यत्रो काम गर्नुभयो भन्ने तर्क छ। यस्तो तपाईँहरूको एकता हुँदैन? अब होइन, यो नेपाली समाजको डिमान्ड हो, डिमान्ड मात्र होइन, आवश्यकता हो। एकता प्रचण्डसँगको एकता प्रचण्डसँग मात्रै होइन, मिल्न सक्ने जति सबैसँग कमिङ इलेक्सनमा गठबन्धन गर्ने। ओली विरोधी एकता नै, ओलीलाई त जो संविधान मान्दैन, कानुन मान्दैन, प्रणाली मान्दैन, उसलाई त एक्लाउनै पर्यो नि। त्यसपछि र फेरि यसका कारण पनि छ। तपाईँले 2015 सालमा 109 मध्ये 74 ठाउँमा काङ्ग्रेसले जित्यो, यो भनेको प्रचण्ड 2/3 बहुमत हो। 48 सालमा 205 मध्ये 114 ठाउँ 115 ठाउँ जित्यो, निकै ठुलो बहुमत हो, सुविधाजनक बहुमत हो नि। 51 सालका कुरा छोडिदिनुहोस्, बहुमत कसरी ल्याएन, लार्जेस्ट पार्टी हामी भयौँ। त्यस 56 सालका कुरा, 64 सालका कुरा, 70 सालका कुरा, 74 सालका कुरा त कुनै बेला सुविधाजनक बहुमत भयो, कुनै बेला 2/3 भयो, र फेरि सबै बेला केवल काङ्ग्रेसले मात्रै लार्जेस्ट पार्टी बनेन, कहिले हामीले बन्यौँ, कहिले माओवादी बन्यौँ, कहिले त्यो भन्नाले हाम्रो नेपाल कम्युनिस्ट पार्टी बन्यौँ, नेकपा बन्यौँ। तर पनि मुलुकले सेफ लेन अथवा मुलुकलाई जसरी हामी बोल्यौँ, मुलुक समृद्ध गर्ने कुरा त हामीले त्यो ठाउँमा पुग्न त सकेनौँ। त्यसैले अब एउटा मात्रै राजनीतिक दलले मुलुकलाई निकास दिन सक्ने योग्यता, क्षमता हामी कसैसँग रहेन, त्यो निष्कर्षमा हामी पुगेका छौँ। आज हामीसँग जति क्षमता छ 25%, 50% कोहीसँग होला, कोहीसँग 10% होला, कोहीसँग 35% होला, त्यो सबैलाई एक ठाउँमा ल्याएर 100 पुर्याएर मुलुकलाई निकास दिने, त्यसको लागि गठबन्धन जरुरी थियो, जरुरी छ।
5 वर्षसम्म जबसम्म मैले मुलुकलाई नेतृत्व गर्न सक्ने ठाउँमा या मेरो पार्टी नेतृत्व गर्न सक्ने ठाउँमा पुग्दैन, त्यस बेलासम्म या काङ्ग्रेससँग हुँदैन या माओवादी केन्द्रसँग हुँदैन या ओलीसँग भएन, त्यस बेलासम्म यो गठबन्धनको जरुरी छ। त्यसैले यो 5 वर्ष मात्र होइन, 7 वर्ष 10 वर्षसम्म पनि जान सक्छ। अब एउटा मात्रै राजनीतिक दल, एउटा मात्रै दृष्टिकोण अथवा आइडियोलोजी, एउटा मात्रै भूगोलले मुलुकलाई निकास दिने, नेतृत्व गर्ने, समृद्ध गर्ने, संसारका विकसित राष्ट्रको सूचीमा पुर्याउने कुरा सम्भव छैन। मल्टी पार्टी डेमोक्रेसी भए पनि, बहुदलीय व्यवस्था भए पनि अब प्रतिपक्षी नभएको, सकभर प्रतिपक्षी नभएको सबैले मिलेर जाउँ भन्ने मनोविज्ञानमा हामी पुगेका छौँ। तर कति सम्भव छ त्यसको लागि यो पवित्र भावना जुन छ नि तपाईको एउटा यो भावना एकदम सबै मिलेर जाउँ, राष्ट्रिय एकता कायम गरौँ भन्ने जुन खालको भावना तपाईले व्यक्त गर्नुभयो, यो केवल भावना मात्रै हो जस्तो देखिन्छ। संसदभित्रको भूमिकाले त त्यस्तो देखिन्छ नि त। जस्तो अब संसदभित्र त निषेधै गरेर जानुपर्छ भनेर हामीलाई निषेध गरियो, किनारामा पारियो, दलमल गरियो, पेलेर जाने नीति अख्तियार गरे सभामुखले, माओवादीले, माधव नेपालले भन्ने आरोप लगाएर उफ्रेका साथीहरू। त्यो उहाँहरूको कुरा हो। एकैपटक सबै दलको मनोविज्ञान त्यस्तो बन्दैन नि। अझैसम्म उहाँहरूको त घमण्ड र दम्भको पारो घटेकै छैन। बालुवाटारबाट बाटोले पुगिसकेका छन्। भएका सबै प्रदेश सरकार खारेज भइसकेको छ। भएका सबै नियुक्तिहरू खारेज भइसकेको छ। सर्वोच्चले समेत यो बेठिक छ भन्ने कुरा गरिसकेको छ। अझै पनि उहाँहरूको मनोविज्ञान घमण्डको घैँटोले भरेको छ। कम्तीमा ओली बाहेकका सबै राजनीतिक दलहरूको मनोविज्ञान त एक ठाउँमा छ नि त। केवल ओली पार्टी मात्रै, ओली समूह मात्रै यो खालका अब्जेक्सनमा उत्रेको छ, सांसद अवरोध गरेको छ। ओली बाहेकका मेजोरिटी अथवा बहुमत सांसदहरू त यो ठाउँमा त हामी पुग्यौँ नि। त्यसैले कुनै पनि ठाउँमा पुग्नको लागि एकैपटक सबैको मनोविज्ञान एउटै मनोविज्ञान बन्दैन। आज हामी 4-5 वटा राजनीतिक दलहरू यो ठाउँमा पुगेका छौँ, भोलि ओली समूह पनि त्यो ठाउँमा आइपुग्ला। ठ्याक्कै बताइदिनुहोस्। अब जाँदै जाँदै यो संसदको गतिरोध कसरी समाधान निस्किन्छ, कसरी समाधान निकाल्नुहुन्छ? अब विशेषतः सभामुखले यो भूमिका खेल्ने हो, तैपनि तपाईँ प्रतिनिधि सभाको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ। यो गतिरोध अब कसो गर्दा निस्किन सक्छ तपाईँको दृष्टिकोणमा? एउटा अर्को कुरा, जनताले यो संसद निर्वाध रूपमा चलेर देश र जनताप्रति जवाबदेही बनेर यो काम गरोस् भन्ने हेर्न चाहेका छन्। त्यसो भएको हुनाले एउटा जिम्मेवार प्रतिनिधि सभाको सदस्य भएको हुनाले तपाईँले के गर्दा यो सहज निकास निस्किन्छ भन्ने तपाईँलाई लाग्छ? एउटा त्यो बताइदिनुहोस्। अर्को, मन्त्रीमण्डल कहिले पूर्ण हुन्छ? माधव नेपालले कहिले आफ्ना मन्त्रीको लिस्ट दिन्छन्? तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ यो पनि बताइ। यो फर्स्ट क्वेसन के हो भने त्यो ओलीलाई सोध्नुहोस्। पहिलो प्रश्न त्यो मसँग त्यो जवाब छैन। मैले सांसद अवरोध गरेका छैन, मैले सांसद नचलोस् भनेर डान्स गरेका छैन। त्यो ओलीका सन्तानहरूलाई, ओलीका छोराछोरीहरूलाई सोध्नुहोस्। र दोस्रो कुरो, मैले पहिले पनि निवेदन गरेको थिएँ, हाम्रो विषय, हाम्रो राजनीतिक दलको विषयले लिएर सर्वोच्चमा विचाराधीन मुद्दा छ। त्यो फैसला नहुँदासम्म हामी सरकारमा जाने कुरा नैतिकवान हुँदैन। त्यसैले जबसम्म त्यो फाइनल फैसला हुँदैन हामी सरकारमा जाँदैनौँ। आज फैसला हुन्छ नि त, सायद आज भयो भने बेलुकी जान्छौँ या पर्सि जान्छौँ। तपाईँ कुन मन्त्री बन्दै हुन्छ? मन्त्री बन्नकै लागि मेटमणि जस्तो एउटा निष्ठावान कार्यकर्ता पनि पार्टी फुटाएर हिँड्यो भन्ने आरोप छ। मन्त्रीका लागि त्यत्रो लालायत हुनुहुन्छ तपाईँ पनि? यस्तो कुरा प्रश्न गर्छन् साथीहरू, क्वेसन गर्छन्, जिज्ञासा राख्नुहुन्छ। यो मल्टी पार्टी डेमोक्रेसीमा जान्न पाउने अधिकार राख्नुपर्छ नि। तर एउटा सत्य कुरा के हो भने एउटा सांसद भइसकेपछि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, सभामुख बन्ने को लागि योग्य त भयो नि त। योग्य भइसकेपछि उसले जे पनि हुन सक्छ। राष्ट्रपति आखिरमा विद्यादेवी भण्डारी पनि त सांसदै हो नि, केपी ओली पनि त सांसदै हो नि, भएका जति मन्त्रीहरू थिए सबै सांसदै हो नि। बरु पछि ब्रेक, त्यो चेन ब्रेक भयो। वडा सदस्य हारेकालाई पनि मन्त्री बनाउने कुरा, प्रदेशमा हारेकालाई मन्त्री बनाउने कुरा, उपमेयर हारेकालाई मन्त्री बनाउने कुराको सिस्टम डेभलप जबरजस्ती ओलीले गर्न खोजेका थिए। तर चेन ब्रेक त भयो। तर के छ भने मैले प्रतिनिधि सभाको सदस्य जितिसकेपछि डाइरेक्ट इन्डाइरेक्ट जेसुकै होस्
जितिसकेपछि त्यो ठाउँमा जान पाउने योग्य भए। तर फेरि पनि सत्य के हो भने मैले मन्त्री बन्नको लागि यो विद्रोह गरेको होइन। दुईटा कुरा, नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुने कुराबाट रोक्नको लागि, नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि, कामयाबी बनाउनको लागि, जोगाउनको लागि, रक्षा गर्नको लागि, प्रणालीको संरक्षण गर्नको लागि मैले विद्रोह गरेको कुरा हो। त्यसैले यसमा जे जनताको जिज्ञासा छ र जुन तरिकाले आलोचना गरिरहेको छ यसमा सत्यताको अंश 0.01% पनि छैन। मेटवाडीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई छुटेको केही छ तपाईँको भन्नु के भन्न चाहनुहुन्छ? होइन, मेरो छुटेको केही छैन। तर सत्य कुरा के हो भने अब सबै मिलेर मात्रै मुलुकलाई निकाल्न सक्छौँ। अहिले हामी जे गरिरहेका छौँ ठिक गरिरहेका छौँ। गठबन्धनलाई अझ बलियो बनाउँछौँ र एमसीसी यदि नेपाली जनतालाई मन परेको छैन भने हामी जस्तोको तस्तै पास गर्दैनौँ। तर जस्तोको तस्तै पास नगर्नु भनेको हामी रिजेक्ट गरेको कुरा होइन। यसलाई करेक्सन गरेर पास गर्ने कुरामा हाम्रो ध्यान पुग्छ। तर यदि अमेरिकाको नियत खराब छ भने अथवा चाइनालाई चेक गर्ने कुरा अथवा चाइनाबाट नेपाललाई अलग गर्ने कुरा, त्यो खालको स्ट्र्याटेजी छ भने हामी यो विषयमा सोच्छौँ र नेपाली जनताहरूको मन दुखाउने, नेपाली जनतालाई पीर हुने गरी अथवा राजनीतिक दलहरूप्रति घृणा हुने गरी हामी एमसीसी पास हुन दिँदैनौँ। हस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।